नमस्कार खबरहब.com को प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरुलाई स्वागत छ म बिना नेउपाने स्वास्थ्य साक्षरताका लागि आवश्यक जानकारी विशेषज्ञ चिकित्सक र प्रत्यक्ष सरकारवाला सँगको संवाद हो स्वास्थ्य सन्देश यहाँहरुले हाम्रो कार्यक्रम www.khabarhub.com खबरहबको मोबाइल एप्लिकेशन सामाजिक सञ्जालको साथै रेडियो क्यान्डिडेट 92.7 मेगाहर्जमा प्रत्यक्ष सुन्न सक्नुहुनेछ यस्तै यहाँहरुले हाम्रो कार्यक्रम सरकार टिभीमा हेर्न तथा पोडकास्टमा सुन्न पनि सक्नुहुनेछ आजको स्वास्थ्य सन्देश कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ आईभीएफ स्पेशलिस्ट डाक्टर सुमी मननकर्मी मैनाली स्वागत छ डाक्टर साहब स्वास्थ्य सन्देशमा हजुर धन्यवाद अहिले अब डाक्टर सुमी भनेर धेरै जनाले चिन्नु भएको छ अझ धेरै चिन्न बाँकी नै छ डाक्टर साहब हैन डाक्टर सुमी बन्नको लागि चाहिँ संघर्षबाटै गए म कसरी सुरुवात गर्नुभयो कहाँबाट सुरु भयो सो अब सुरुवाती क्रममा भन्नुपर्दाखेरि चाहिँ अब स्कुलिङदेखि नै अब एउटा डक्टर बन्ने इच्छा त सुरुदेखि नै थियो सो त्यही अनुसारको अब हाम्रो स्कुलको शिक्षा त्यसपछि प्लस टू गर्दै त्यसपछि मैले एमबिबिएसको पढाइ चाहिँ नान्जिङ मेडिकल युनिभर्सिटी चाइनाबाट गरेको स्कलरसिपमा गरेँ त्यसपछि मैले 5 वर्षको पढाइ पुरा गरिसकेपछि मैले एज अ मेडिकल अफिसर भनेर चाहिँ मैले प्याटर्न हस्पिटलमा 2.5 वर्षको समय बिताएँ त्यसपछि 2.5 वर्ष मैले प्याटर्न हस्पिटलमा दिइसकेपछि चाहिँ मलाई गाइनेकोलोजिस्ट बन्ने इच्छा त्यही बेलादेखि नै थियो र त्यही हिसाबले चाहिँ मैले मास्टर्सको पढाइको लागि चाहिँ हाम्रो न्याम्स अथवा बिर हस्पिटलबाट चाहिँ एमडीको मैले चाहिँ पढाइ पुरा गरेको हो सो एमडीको 3 वर्ष पढाइ पुरा गरेर त्यसपछि चाहिँ म एज अ प्रसुति तथा स्त्रीरोग विशेषज्ञको रूपमा चाहिँ त्यसपछि इस्टाब्लिस भएको पाटन अस्पतालमा 2 वर्ष अफिसरको रूपमा काम गरेँ भन्नुभयो कति सालको कुरा यो चाहिँ सो मैले आफ्नो एमबिबिएसको पढाइ चाहिँ 2005 2010 गरेँ त्यसपछि 1 वर्ष चाहिँ इन्टर्नसिप गरेँ सो 2012 चाहिँ मैले चाहिँ प्याटर्न हस्पिटलमा काम गर्न थालेको थिएँ र 2.5 वर्ष झन्डै 2.5 वर्षदेखि 3 वर्ष चाहिँ मैले प्याटर्न हस्पिटललाई दिएको थिएँ स्कुल लाइफदेखि नै अब यो सेक्टरमा लाग्ने इच्छा थियो भन्नुभयो होइन कसैलाई देखेर अथवा आफ्नो फ्यामिलीमै कोही भएर लाग्नुभयो कि कसरी आयो त्यसो मेरो फ्यामिलीमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि कोही पनि मेडिकल ब्याकग्राउन्डको हुनुहुन्न सो अब राम्रो पढ्ने विद्यार्थी भनेर चाहिँ चिनिन्थे सो त्यही कारणले गर्दाखेरि ल राम्रो पढ्ने भनेपछि हाम्रो जमानामा चाहिँ राम्रो पढ्ने मान्छे चाहिँ डक्टर या इन्जिनियरै बन्नुपर्छ भन्ने त्यस किसिमको चाहिँ एउटा सोच थियो सो त्यही कारणले पनि सायद होला कि डक्टरै बन्छु भने चाहिँ त्यही बेलादेखि नै अलिअलि मनमा चाहिँ लागेको थियो सुरुवातमा डक्टर बनेर काम गर्दाको अनुभव चाहिँ कस्तो भयो मैले सुरुवातमा चाहिँ इन्टर्नसिप दिएदेखि नै मैले चाहिँ एज अ डक्टर भनेर इस्टाब्लिस भइसकेपछि आफ्नो लाइसेन्स लिइसकेपछि काम गर्दाखेरि चाहिँ हरेक बिरामीबाट प्रेरणा पाउँदै गएँ र सो हरेक बिरामीको साथ पाउँदा पाउँदै त्यसपछि चाहिँ झन् काम गर्नलाई चाहिँ अझ बढी प्रेरणा याद छ काम गर्दाखेरि सुरुमा कस्तो बिरामी हेर्नु भएको थियो डेफिनेटली अब हामीले त विभिन्न किसिमका बिरामीहरू हेर्नुपर्ने हुन्थ्यो सो हरेक किसिमका बिरामीहरू आउनुहुन्थ्यो होइन अब विभिन्न किसिमका रोग लिएर आउनुहुन्थ्यो तर जुन हाम्रो नेपालको परिस्थिति हेर्दाखेरि जति नै हाम्रो इभन काठमाडौँमै बसे तापनि महिला रोग चाहिँ अलिकति हामीले चाहिँ ध्यान नदिएको रोग हो कि जस्तो लाग्थ्यो जबकि हाम्रो 50%भन्दा बढी महिलाहरू हुनुहुन्छ जनसङ्ख्याको हिसाबले गर्नुपर्दाखेरि सो त्यो हिसाबले चाहिँ महिलाको सम्बन्धी जुन किसिमका समस्याहरू छ त्यो चाहिँ अलिकति हामीले बढी सोच नदिएको हो कि जस्तो सोच चाहिँ मलाई पहिल्यैदेखि नै लाग्थ्यो र त्यही कारणले गर्दाखेरि चाहिँ म यसप्रति चाहिँ अब यसैको विशेषज्ञ बन्छु भनेर चाहिँ सोचाएको कतिपयले भन्ने गर्नुहुन्छ कि अब नेपालको अब सबै भेग भनौँ सबै ठाउँ सहर त छैन होइन ग्रामीण एरिया पनि छ ग्रामीण एरियाबाट आउँदाखेरि अब जेन्ट्स भनौँ अथवा पुरुष डक्टर हुनुभयो होइन आफ्नो समस्या पनि नभन्ने थियो अब तपाईँ महिला नै डक्टर हुनुभयो तपाईँसँग चाहिँ उहाँहरूले खुलेर कुरा गर्नुहुन्थ्यो आफ्नो समस्या भन्नुहुन्थ्यो बिरामीको लागि अब हामीले कुनै पनि बिरामी हेर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बिरामीको सबै कुरा बुझ्नु नै हुन्छ सो यदि हामीले उहाँको अवस्था नै बुझेनौँ भने चाहिँ त्यसलाई उपचार गर्दाखेरि पनि त्यसको चाहिँ त्यति जुन तरिकाबाट हामीले गर्नुपर्ने हो त्यो गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ सो त्यही भएर म चाहे अब उहाँ गाउँबाट आउनुहुन्छ अथवा पाहाडबाट आउनुहुन्छ होइन सो अथवा काठमाडौँकै बिरामी हुनुहुन्छ सो फर्स्ट कुरा चाहिँ मेरो लागि चाहिँ बिरामी चाहिँ मसँग खुलेर बोलिदियोस् जस्तो लाग्छ सो त्यही भएर चाहिँ म चाहिँ फर्स्टमा चाहिँ बिरामीसँग कसरी उहाँलाई कम्फर्टेबल हुन्छ त्यो तरिकाबाट चाहिँ प्रायः जसो कुरा गर्ने गर्छु र मलाई लाग्छ सायद मेरो बिरामीहरूले सबै मलाई राम्रोसँग खुलेर नै भन्नुभएको जस्तो लाग्छ एकदमै मोडर्न ठाउँमा अहिले हाम्रो काठमाडौँकोदेखि लिएर हाम्रो एकदमै दुर्गमभन्दा दुर्गम ठाउँ होइन सो मैले 2-3 वटा मेरो आफ्नो बिरामीको बारेमा कुरा गर्नुपर्दाखेरि मुगुमा जस्तै अप्पर डोल्पोमा सो त्यहाँदेखि बिरामीहरू जहाँ अप्पर डोल्पो पुग्नलाई मैले बिरामीलाई सोधेको थिएँ कि कति टाइम लाग्छ सो उहाँले मलाई के भन्नुभयो यहाँबाट नेपालगञ्ज फ्लाइटमा नेपालगञ्जबाट डोल्पाको सदरमुकाम फ्लाइटमा त्यसपछि
दुई दिन एक दिन गाडीमा त्यसपछि चार दिन हिँडेपछि मात्र अप्पर डोल्पो पुगिन्छ अरे सो त्यहाँबाट पनि हाम्रो बिरामीहरू आउनु भएको छ है सो एकदम काठमाडौँ राजधानीदेखि लिएर अप्पर डोल्पो मुगुबाटदेखि लिएर सबै नेपालको अलमोस्ट सबै ठाउँबाट चाहिँ मेरो बिरामीहरू आउनु भएको छ अब चाइनामा गएर पढेर पनि आइसक्नु भएको छ भनौँ अथवा नेपालको भन्दा केही धेरै ज्ञान पनि लिएर आइसक्नु भएको छ बाहिर गएर पढेर आएर यहाँ काम गर्नुमा चाहिँ कस्तो अनुभव भयो डेफिनेटली हामीभन्दा चिन चाहिँ धेरै नै टेक्नोलोजीको हिसाबले धेरै नै अगाडि बढेको छ र त्यहाँबाट अब एमबिबिएसको मेडिकलको पढाइ भन्नुपर्दाखेरि चाहिँ मेडिकल मेडिसिनमा पढाइ गर्दाखेरि चाहिँ त्यस्तो अब धेरै भिन्नता चाहिँ होइन तर डेफिनेटली त्यहाँको टेक्नोलोजीहरू जुन त्यहाँ किसिमको प्रयोग भएको छ त्यो चिज चाहिँ नेपालमा आउनलाई चाहिँ अझ पनि केही धेरै नै वर्ष अझ पनि बाँकी नै छ जस्तो मलाई लाग्छ त्यसको लागि तपाईँ आफ्नो लेभलबाट भनौँ अथवा आफ्नो तवरबाट पहल गर्नुभएको छ त्यो सेवा सुविधाको लागि डेफिनेटली सो हामीले जुन तरिकाको सुविधाहरू अहिले दिइरहेछौँ जुन ठाउँबाट म काम गर्छु त्यो हिसाबमा जुन किसिमको टेक्नोलोजीहरू त्यहाँ प्रयोग भएको छ त्यो हिसाबले चाहिँ हामी अरू विकसित देशबाट केही पछि छैन जस्तो चाहिँ मलाई लाग्छ म काम गरिरहेको ठाउँमा भन्नुभएको छ अहिले कहाँ काम गर्दै हुनुहुन्छ अहिले चाहिँ म वात्सल्य आइभीएफ सेन्टरमा नक्सालमा चाहिँ कार्यरत छु र त्यहाँ चाहिँ मैले निसन्तानको समस्या भएका दम्पतिहरूलाई चाहिँ मैले सुविधा दिने गरेको छु म समस्यामै जान चाहिरहेको छ होइन अब महिला रोग विशेषज्ञ भएको नाताले पनि नेपालमा यो बाँझोपनाको समस्या चाहिँ किन बढिरहेको छ अहिले नेपालमा मात्र होइन यो समस्या चाहिँ विश्वभरि नै बढेको छ सो त्यसका विभिन्न कारणहरू छन् जस्तै हाम्रो अब खानपिनको तरिकाहरूदेखि लिएर हाम्रो किसिमको जुन किसिमको हामीले जीवनशैलीहरू अहिले चाहिँ हामीले व्यतीत गरिरहेका छौँ सो बढी स्ट्रेस हुने बढी काम गर्ने ओभरलोक होइन हामीले चाहिँ धेरै काम गर्ने तर जुन किसिमको चाहिँ हाम्रो शरीरलाई चाहिने चाहिँ एक किसिमको चाहिँ सन्तुलन छ त्यो चाहिँ सन्तुलन गर्न नसकेको कारणले पनि एउटा प्रमुख कारण हो जसले गर्दाखेरि बाँझोपनको समस्या बढिरहेको छ त्यो बाहेक हाम्रो चाहिँ जेनेटिकली होइन सो हाम्रोमा चाहिँ जुन जिनको कारणले गर्दाखेरि विभिन्न किसिमका समस्याहरू हुन्छन् त्यसले गर्दाखेरि पनि बाँझोपनको समस्या बढेको देखिन्छ र त्यो बाहेक अरू कारण जस्तै अब अहिले चाहिँ अब अलिकति आफ्नो पढाइहरू पुरा गर्ने आफ्नो चाहिँ केही करियर बनाउने भन्ने किसिमको सबैमा सोच छ सो त्यो कारणले गर्दाखेरि पनि अलिकति लेट म्यारेजेसहरू हुने जसले गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ बाँझोपनको समस्या बढेको छ र त्यो बाहेक पनि अरू कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो समस्या बढेको भन्दा पनि समस्याको पहिचान चाहिँ हुन थालेको छ जस्तो मलाई लाग्छ अहिले अब एउटा आइभीएफ स्पेसल डक्टर भएर काम गर्दाखेरि भनेर मैले होइन यो महिला पुरुषमा चाहिँ अब धेरै तपाईँकोमा समस्या लिएर चाहिँ कस्तो कस्तो व्यक्ति आइरहनु भएको छ हेर्नुपर्दाखेरि हाम्रै आफ्नै क्लिनिकको डाटा हेर्ने पर्ने हेर्दाखेरि पनि हजुरको चाहिँ अलमोस्ट 50% जस्तो चाहिँ हाम्रो महिलाको छ भने 50% पुरुषको छ सो बराबरी जस्तो किसिमको समस्या देखिन्छ तर यदि कसै पुरुषमा चाहिँ समस्या छ भने चाहिँ त्यो चिजलाई चाहिँ डक्टर सम्म पुग्नुमा चाहिँ अलिकति बढी अझ समय लाग्छ किनभने पहिला हामीले सुन्दै आएदेखि नै अब बाँझोपनको समस्या भन्ने बित्तिकै महिलाकै समस्या हुने भने जस्तो किसिमको छ महिलालाई नै दोष लाग्ने भने छ सो महिलाले चाहिँ आफ्नो समस्या हो कि भनेर चाहिँ अलि चाँडै नै आउन खोज्छन् डक्टरकोमा होइन सो पुरुषमा चाहिँ त्यो चिज अलिकति चाहिँ अलिकति डक्टरसम्म पुग्नमा चाहिँ अलिकति बढी समय लाग्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ यो चाहिँ किन यस्तो भइरहेको छ एक त हाम्रो देश पुरुष प्रधान देश हो सो त्यो कारणले पनि हो होइन सो प्लस हाम्रो जस्तो किसिमको चाहिँ हाम्रो नेपालको परिवेश छ होइन सो त्यो अनुसार महिलाले नै गर्दाखेरि चाहिँ त्यो समस्या हुन्छ भन्ने किसिमको चाहिँ एउटा मान्यता छ त्यो कारणले बरु जचाउनु सट्टा अर्को बिहे गरिदिउँ भने पनि त्यस्तो किसिमको सामाजिक परिवेश छ सायद त्यही कारणले पनि होला कि दुई तिनवटा बिहा गरेपछि मात्र त्यो पुरुष चाहिँ हाम्रो क्लिनिकसम्म आइपुग्नु अब यो सम्बन्धी विशेषज्ञ डक्टर भएर अब कतिपय महिलाहरूलाई त अब काउन्सिलिङ गर्न पनि सजिलै हुन्छ होला पुरुषलाई काउन्सिलिङ गर्दाखेरि चाहिँ अब त्यस्तो कुनै समस्या आएको छ अब दुवैजनालाई भन्नुपर्दाखेरि किनभने यो एउटा रोग हो होइन हजुरको चाहिँ एउटा समस्या हो जुन चाहिँ दम्पतिले भोगिरहनु भएको हुन्छ सो त्यो कारणले गर्दाखेरि हामीले जब बिरामीलाई आफ्नो त्यो समस्याको बारेमा भन्छौँ उहाँहरूको समस्या यस्तो देखिया छ यस्तो किसिमको समस्या छ यतिसम्मको जटिलता छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई त्यो चिजलाई चाहिँ अब मनन गरेर त्यसपछि त्यसको लागि अगाडि त्यसलाई ओभरकम गर्नलाई चाहिँ सबैजनालाई पुरुष महिला दुवैजनालाई चाहिँ केही समय त लाग्छ है किनभने केही समस्या अब आफूमा भएको पहिचान हुँदाखेरि चाहिँ त्यो चिजलाई चाहिँ आफूले रियलाइज गर्नु आफूले चाहिँ बुझ्नु र त्यसको लागि अब म यसलाई चाहिँ यसको चाहिँ म उपचार गर्छु भनेर अगाडि बढ्नको लागि चाहिँ दुवैजनामा थोरै समय त लाग्छ नै अहिले अब नेपालमा धेरै समय त भएको छैन होइन आइभीएफ सेन्टरहरू खुल्न थालेका छन् आधिकारिक मान्यता पाउने थोरै भए पनि खुल्न चाहिँ अब खुलिरहेका छन् अब तपाईँ जुन अस्पतालमा काम गरिरहनु भएको छ जुन आइभीएफ
सेन्टर मा हुनुहुन्छ नि यति बेला हामीलाई खबर हबमा हेर्दै पनि हुनुहुन्छ रेडियो क्यान्डिडेट मा सुन्दै पनि हुनुहुन्छ उहाँहरू चाहिँ अब तपाईसँग नै भनौ अथवा तपाईको अस्पतालमा नै चाहिँ अब किन आउने त सेवा सुविधाको लागि सो अब जुन किसिमको चाहिँ निसन्तान अथवा बाजुबनको समस्या छ त्यसको चाहिँ हामीले समस्याको फर्स्टमा त पहिचान हुनुपर्छ है कतिपय बिरामी डाक्टरकोमा पुग्नुहुन्छ तर अब टेक्नोलोजीको कमीले गर्दाखेर अथवा चाहिँ समयमा अब सम्बन्धित डाक्टरकोमा नपुग्दाखेर चाहिँ त्यो समस्याको पहिचानै हुन सक्दैन सो पहिचान हुनको लागि फर्स्ट त डाक्टर मात्र राम्रो भएर पनि भएन त्यसको चाहिँ टिमै राम्रो हुनु पऱ्यो त्यसको लागि चाहिँ त्यस्तो त्यसलाई टेस्ट गर्नको लागि त्यसको पहिचान गराउनको लागि हामी विभिन्न किसिमको जाँचहरू गर्नुपर्ने हुन्छ सो त्यो सबै सुविधाहरू भएको होइन र चाहिँ अन्तिम समयमा लेटेस्टभन्दा लेटेस्ट टेक्नोलोजी भएको सुविधा पनि भएको प्लस हाम्रो गुड टिम पनि भएको एउटा राम्रो संस्था चाहिँ हाम्रो छ भनेर चाहिँ त्यति चाहिँ म भन्न सक्छु अहिलेसम्म कति दम्पतिको भनौँ डाक्टर साहब यो उपचार गरिसक्नु भएको छ तपाईँ अब यकिन डाटा त मसँग छैन तर हामीले दिनमा 50 बढी इच डक्टरले चाहिँ हामी पेसेन्ट हेर्छौँ भनेपछि यसबाट नै हजुरले बुझ्न सक्नुहुन्छ कि कति धेरै लोड छ र हामीले कति दम्पतिलाई चाहिँ त्यो सन्तानको सुखको लागि हेल्प गरेका छौँ भनेर यति बेला जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सुन्दै पनि हुनुहुन्छ नि उहाँहरूले अब सेवा सुविधा तपाईँसँगै लिन चाहनुभयो भने चाहिँ अब कसरी सक्नुहुन्छ त त्यसको लागि चाहिँ अब जहाँमा म अहिले कार्यरत छु सो त्यहाँ पनि सम्पर्क राख्न सक्नुहुन्छ अथवा मेरो फेसबुकमा पनि हेरेर केही मेसेजहरू गर्न सक्नुहुन्छ भने यदि चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ सो मेरो नाम अलिकति युनिकै छ जस्तो लाग्छ मलाई सो सुमी मुनानकर्मी हो सो यदि टाइप गर्नुभयो भने हजुरले इजिली फेसबुकमा पनि भेट्न सक्नुहुन्छ र त्यसबाट आफूलाई लागेको केही क्वेरिजहरू छ भने चाहिँ त्यो मार्फतबाट पनि हामी कुरा गर्न सक्छौँ उहाँहरूले आफै सोध्नको लागि अब फेसबुक पनि भनिसक्नु भएको छ होइन पक्कै पनि रेस्पोन्स गर्नुहुनेछ भन्ने आशा गरौँ अब यो आइभीएफ भनिसके पछाडि सबैभन्दा नेपालको महँगो उपचार भनौँ उपचार पद्धति भनेर पनि भनिन्छ क्या डाक्टर साहब अब यो साँच्चै महँगो हो महँगाइको बारेमा चाहिँ म के भन्छु भन्दाखेरि आइभीएफ जुन टेक्नोलोजी नेपालमा भित्रिएको छ त्यो टेक्नोलोजीको हिसाबले र जुन आइभीएफ नेपालमा हुन्छ र बाहिर हुन्छ त्यसमा चाहिँ टेक्नोलोजिकली चाहिँ कुनै पनि तरिकाको भिन्नता छैन र बाहिरको जुन किसिमको टेक्नोलोजी छ त्यो नेपालमा भित्राउनको लागि डेफिनेटली अलिकति कस्ट त बढी नै हुन्छ तर हामीले यदि कम्पेयर गरेर हेर्ने हो भने चाहिँ त्यो जुन किसिमको सुविधा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सुविधा हामीले पाएको छौँ नेपालमा त्यो अनुसार बाहिरको ट्रिटमेन्टको दाँजोमा हामीले कम्पेयर गर्ने हो भने नेपालमा चाहिँ धेरै सस्तो हो चाहे त्यही कारणले गर्दाखेरि पनि हाम्रो कति धेरै नेपाली दम्पतिहरू हुनुहुन्छ जो विदेशमा बस्नुहुन्छ र नेपालमा ट्रिटमेन्टकै लागि भनेर पनि आउनुहुन्छ सुरुवाती चरणबाटै जान चाहेँ डाक्टर साहब म होइन सुरुवाती अवस्थामा अब यसमा पनि अब सबैमा एउटै खालको समस्या त हुँदैन होइन कस्तो कस्तो खालको समस्यामा अब कति जति लाग्न सक्छ यति बेला जति पनि हामीलाई हेर्नु भएको छ उहाँलाई चासो हुन्छ हजुर सो मैले अघि नै भने जस्तो हजुरको पहिचान हुनु चाहिँ कति समस्या हुन्छ सो कसै कसै बिरामीमा चाहिँ एकदमै सामान्य किसिमको समस्या हुन्छ जुन पहिचान नभएर चाहिँ उहाँले उपचार पाउनुहुन्न कि सो त्यो कारणले केही बिरामीमा हामीले सिम्पल किसिमको केही औषधिहरू र उहाँको चाहिँ स्वास्थ्य जाँच गरेर नै हामीले उहाँको उपचार गर्न सक्छौँ जसको लागि त्यति साह्रो केही पनि खर्च नै लाग्दैन है सामान्य ट्रिटमेन्टबाट सामान्य औषधिहरूबाट नै उहाँको चाहिँ उपचार हुनसक्छ तर रोगको हिसाबले कुनै कुनै रोगहरू अलि जटिल हुन थाल्छन् र समस्याको पहिचान गर्नलाई पनि कहिलेकाहीँ अलि धेरै किसिमका जाँचहरू गर्नुपर्ने हुन्छ सो जाँचको हिसाबले उहाँको समस्याको हिसाबले र उहाँलाई कस्तो किसिमको चाहिँ उपचार चाहिन्छ होइन सो कतिको कस्टली उपचार चाहिन्छ सो त्यो अनुसार चाहिँ उहाँको चाहिँ कस्टहरू पनि त्यो अनुसार फरक हुन्छ अब थोरैमा यतिदेखि अब धेरैमा यति सो आइभीएफकै कुरा गर्नुपर्ने हो भने चाहिँ सो आइभीएफमा पनि विभिन्न किसिमका आइभीएफहरू छन् सो आइभीएफमा चाहिँ कस्तो के कारणले गर्दाखेर बिरामीले आइभीएफ गर्नु परेको छ त्यो कारणमा चाहिँ उहाँको चाहिँ उपचार हामीले चाहिँ पद्धति हामी चाहिँ डिटर्माइन गर्छौँ कुन किसिमको उपचार उहाँलाई दिने भनेर र त्यो उपचारको पद्धतिको हिसाबले चाहिँ उहाँको कस्टिङ चाहिँ हामीले रेन्ज हुन्छ प्रायः जसो महिलाहरूमा चाहिँ 2 लाखदेखि जस्तो उपचार हुन्छ आइभीएफकोमा चाहिँ सो त्यो गरेर उहाँको हिसाबले होइन कस्तो किसिमको चाहिँ समस्या छ अब आइभीएफमा पनि विभिन्न किसिमको आइभीएफ हुन्छ सो त्यसको हिसाबले पनि उपचार हुन्छ यति खर्च गरेर आइभीएफमा गइसके पछाडि चाहिँ अब यसको सक्सेस रेट भनौँ कस्तो छ सो हाम्रो संस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो संस्थामा चाहिँ आइभीएफको सक्सेस रेट चाहिँ झन्डै 60-70% हुन्छ कहिले कहीँ कुनै कुनै महिनामा अलिकति फ्लक्चुएसन त डेफिनेटली हुन्छ तर प्रायः जसो महिनामा हाम्रो 70% पुगिरहेको हुन्छ यति बेला जति पनि हामीलाई खबरमा हेर्दै हुनुहुन्छ र रेडियो क्यान्डिडेटमा सुन्दै पनि हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ अब यो विषयमा धेरै चासोको विषय पनि छ र पछिल्लो समय समस्या पनि धेरै देखा परेको छ नि त उहाँहरूले यो आइभीएफसम्म कुनै आइभीएफसम्म जान नपरोस् भनेर पहिला नै चाहिँ के
कुरामा ध्यान दिने त आईवीएफ सम्म जान नपर्नको लागि चाहिँ केही कुराहरू चाहिँ हामीले त्यसको रोकथामको रूपमा चाहिँ गर्न सक्छौँ जस्तै मैले अघि सुरुमै भनेको थिएँ कि यो किन यति किसिमको चाहिँ निसन्तानको समस्या यति धेरै किन अहिले चाहिँ थाहा भइरहेको छ किन हाम्रोमा चाहिँ आइरहेको छ भन्दाखेरि एउटा कारण चाहिँ अलिकति लेट म्यारिज हुने होइन सो अथवा चाहिँ सामान्य भनौँ न हजुरको महिनावारी गडबडीको समस्या जुन छ यसलाई त होइन महिनावारी गडबडी त सबैको हुन्छ नि भनेर चाहिँ त्यसलाई चाहिँ हामीले त्यसलाई समस्याको रूपमै नलिने होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ जुन जटिलता त्यो पछि गएर समय व्यतीत हुँदै गइसकेपछि जुन हुनसक्छ त्यसलाई चाहिँ हामीले अगाडि नै थाहा भइदिएको भए चाहिँ सायद हामी त्यति कस्टली ट्रिटमेन्टसम्म पुग्नु पर्दैन कि जस्तो मलाई लाग्छ यो त भयो आइभीएफसँग सम्बन्धित कुराहरू डक्सा होइन अब मैले चाहिँ अब एउटा महिला विशेषज्ञ भएको नाताले पनि यो क्वेसन सोध्न गइरहेछु अब यो महिलामा कुनै पनि खालको समस्या नै नआओस् भनेर चाहिँ अब के कुरामा ध्यान दिने त सर्वप्रथम त म के भन्छु भने पहिला त एउटा हेल्दी लाइफस्टाइल हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ सो हाम्रो आफ्नो खानपिनमा हामीले ध्यान दिनुपर्ने भयो स्ट्रेस अलिकति कम गर्न सक्नु भयो हाम्रो काम र अनि त्यसपछि जुन हाम्रो त्यो स्ट्रेस फ्री लाइफ बस्ने त्यो ब्यालेन्स चाहिँ हामीले गर्न सक्नुपर्ने जस्तो लाग्छ र यदि केही समस्या छ भने चाहिँ हामीले टाइमली आफ्नो रोग सम्बन्धित होइन स्वास्थ्य आफूलाई केही जटिलता देखा जस्तो लाग्छ अथवा आफूलाई स्वास्थ्य सम्बन्धी कुनै किसिमको समस्या छ जस्तो लाग्छ भने समयमा त्यो चिज नर्मल हो कि एबनर्मल हो त होइन भनेर चाहिँ समयमै डक्टरको परामर्श लिँदाखेरि चाहिँ यदि केही त्यस्तो समस्या छ भने चाहिँ त्यसको समयमा पहिचान हुन्छ र समयमा त्यसको चाहिँ उपचार पनि हुन्छ र केही चिज हामीले प्रिभेन्सनको लागि लिन सक्छौँ भने अथवा रोकथामको लागि लिन सक्छौँ भने त्यो चिज पनि हामीले डक्टर्सहरूको परामर्शबाट चाहिँ गर्न सक्छौँ नेपालको कन्डिसनमा भने मैले होइन एउटा महिला रोग विशेषज्ञको साथै अब आइभीएफ विशेषज्ञ बन्नको लागि चाहिँ कतिको सहज छ सहज त डेफिनेटली छैन है सो महिला हुने बित्तिकै हजुरको अब प्राकृतिक रूपमा नै धेरै नै फरक छ होइन जति नै हामीले महिला पुरुष असमान भने तापनि त्यो नेचुरली अथवा फिजिकली कुनै पनि तरिकाबाट पुरुष र महिला त समान छैन सो त्यो कारणले चाहिँ अब हामी सबै चिज ब्यालेन्स गर्दाखेरि होइन डक्टरसम्म पुग्दाखेरि पनि वर्क लाइफ होइन अब हाम्रो घर सब परिवार सबै ब्यालेन्स गर्दाखेरि चाहिँ सहज त छैन भन्छु म चाहिँ तपाईँको जीवनमा चाहिँ अब कसरी सहज भयो त त्यसको लागि कसरी म्यानेज गर्नुभयो सो त्यसको सहजताको लागि एक त मेरो अब फ्यामिली सपोर्ट होइन सो जुन किसिमको मेरो परिवारले मलाई सपोर्ट गर्नुहुन्छ सो म त अब गाइनेकोलोजिस्ट भएँ होइन एउटा आइभीएफ स्पेसियलिस्ट भएँ त्यो कारणले गर्दाखेरि म बिहानको 4 बजी पनि उठेर जानुपर्ने हुन्छ बिरामीको समस्या भयो भने रातिको 12 बजी पनि आउनुपर्ने हुन्छ सो यो जुन किसिमको चाहिँ डक्टरको लाइफ छ त्यसलाई चाहिँ राम्रोसँग बुझेर चाहिँ त्यसको लागि चाहिँ साथ दिनुको लागि चाहिँ एउटा गुड फ्यामिली सपोर्ट हुनु चाहिँ एकदमै जरुरी छ जुन चाहिँ मेरो फ्यामिलीमा छ सो त्यो कारणले गर्दाखेरि पनि मलाई आफ्नो कामको र जुन चाहिँ पारिवारिक जिम्मेवारी छ त्यो सबै चिज ब्यालेन्स गर्नलाई चाहिँ सजिलो भएको छ जस्तो लाग्छ अनि तपाईँको परिवारले चाहिँ यो सेक्टरमा लाग्नको लागि पहिल्यैदेखि नै सपोर्ट गर्नुहुन्छ हजुर डेफिनेटली हजुर एकदमै सपोर्ट छ हजुर मानव अब कुनै बेलामा राति नै उठेर पनि जानुपर्ने अवस्था हुनसक्छ होइन त्यो अवस्था आउँदाखेरि चाहिँ के गर्नुहुन्छ अब त्यसमा अवस्थामा डेफिनेटली म जान्छु होइन बिरामीको लागि मैले जब भनिसकेको छु कि म हजुरको लागि एभ्री टाइम रेडी हुन्छु भनेपछि सो त्यतिखेर चाहिँ म जानुपर्ने हुन्छ मेरो ड्युटी हो त्यो होइन सो त्यसको लागि मेरो सानो नानी छ 18 महिनाको मेरो छोरी छ सो ऊ हुँदा पनि अब मैले उसलाई उसको बाबासँग छोडेर पनि जानुपर्ने हुन्छ आफ्नो काम चाहिँ गर्नुपर्ने हुन्छ अहिलेसम्म त्यस्तो केस चाहिँ आएको छ कि छैन डेफिनेटली छ धेरै हुन्छ महिनामै हाम्रो धेरैवटा केसेस हुन्छ जुन बेलामा म राति पनि उठेर जानुपर्ने हुन्छ छोरीलाई छोडेर पनि जानुपर्ने हुन्छ मामु भन्दा पनि यहाँको महत्त्वपूर्ण समय र जानकारी स्वास्थ्य सन्देशमा आएर राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू सो मच मलाई पनि आफ्नो मनको कुराहरू केही भन्न र अब मेरो बिरामीहरू र मेरो चाहिँ दर्शकहरू सामु चाहिँ एकदम खुलेर कुरा गर्नुलाई चाहिँ प्रोत्साहन गर्नु है सो त्यसको लागि पनि धन्यवाद